सबैजनालाई म दीक्षा काफ्ले हरेक मानिसको जीवनबाट हामीले केही न केही प्रेरणा लिन सक्छौँ। ल हामी सुरु गरौँ है त। बुवा हजुर नमस्कार सबैको भन परिचय मेरो नाम प्रेम प्रसाद काफ्ले भनेपछि 77 वर्ष पुरा हुनुभयो होइन म 77 पुगेर 78 लागि बुवा तपाईँको बाल्यकाल चाहिँ कस्तो रह्यो त हाम्रो समयमा पढ लेखमा धेरै कमी थियो त्यो इङ्ग्लिस मेरो लागि साह्रै पर छ म अभिसारसम्म भएँ मेरा सन्तानहरू धेरै भए छोराहरू 3 भए छोरीहरू 2 भए 3 सन्तानहरू भए जप गर्ने पाठ गर्ने पूजा गर्ने है खोज जुत्त आयो तलसँग बोल्यो भनेर कसरी भनौँ भने त्यो भन्ने कुरा होइन देवता हामीसित आएर बोलेको पनि छैन हामी देवतासित बोलेको पनि छैन विश्वासै यसको पूर्ण छ म छु भने किसानमा छु म छु भने पूजामा छु म छु भने मेरो घरमै छु। 5 पुस्तक प्रकाशन गरिसकेपछिको तपाईँको अनुभव चाहिँ कस्तो छ अनुभव पढ्नुभन्दा पनि मैले ठुलो देख्छु शताब्दी पुरुष सत्यमल जोशी प्राध्यापक शिवगोपाल रिसालजीहरू उहाँहरू एउटा किताब लेख्ने विद्वान मान्छेहरू भएको हुनाले मैले उहाँ दुवैजनालाई भेट गरेर अनुभव मैले लिएँ अब चाहिँ मैले किताब लेख्नुपर्छ है भन्ने सोचे कुन बेलामा आयो बुवा लेख्छु भन्ने मेरो सोच थिएन मेरो एउटै किताब लेख्ने सोच थियो त्यो मैले विष्णु सहस्रनाम जस्तो किताब अरूलाई त्यसरी लयमा दिन सक्नु नै मेरो सबभन्दा ठुलो भाग्य थियो। हाम्रो देश कृषि प्रधान देश भन्ने कुरो हामी उपभोक्ताले त्यति बुझेनौँ कि रमाइलो छ मेरो नातिनीको चियाबारीलाई सबैले मन पराइदिनुहोस् नम्बर दिनुहोस् मेरो भन्नु यति नै हो ल बुवा धन्यवाद धन्यवाद यहाँ रहेको सब्सक्राइब बटनलाई थिचेर मेरो च्यानललाई पनि सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले आशा गरेकी छु। धेरै धेरै धन्यवाद फेरि भेटौँला है त बाई बाई।